उनका लागि हामी आज वार्ड नम्बर 9 को यो भेलामा उपस्थित भएका छौं। यो भेला उपस्थित गर्दै गर्दाखेरि हाम्रो वडा समितिका साथीहरू हामीले 21 जना वडा समितिमा बनायौं। त्यो वडा समितिका साथीहरू पुरा आज छैन। यो हाम्रो कमी भएको छ। पार्टीमा जस्तो केन्द्रबाट कोही मान्छेहरू आयो भने यहाँको जिल्ला कमिटी उपस्थित हुनु पर्दछ। हामी वार्डमा आयौं भने वार्ड कमिटी पुरै रूपमा उपस्थित हुनु पर्दछ। यो पार्टीको सिस्टम हो। पार्टी प्रतिको प्रतिबद्धता पनि झल्किन्छ। पार्टी प्रति उहाँको लगाव थाहा हुन्छ, विचार थाहा हुन्छ। यो हाम्रो कमी रह्यो। त्यसमा आउने दिनहरुमा हामी सुधार गर्नुपर्छ, गरौँला। अहिले म छोटकरी रूपमा यहाँहरुलाई के अनुरोध गर्न चाहन्छु भने मैले यहाँ बस्दै गर्दाखेरि मैले सुने दिदीबहिनीहरुले भन्नुभयो हाम्रा लागि जो के काम गर्दछ हामी उसका साथमा छौं, अन्यथा हामी कसैका साथमा छैनौं भन्ने कुरा उहाँले भन्नुभयो। हेर्नुस्, उहाँले त सानै कुरा भन्नुभयो, तर यसको अर्थ धेरै ठूलो छ। हामीले जुन पार्टी सिस्टम अंगीकार गर्यौं, पार्टी मानेर हामी विभिन्न पार्टी खोलेर बस्यौं, हामी कसै पार्टीका प्रति आम जनताको, आम गरिब मान्छेहरूको विश्वास छैन। यो भन्छन् मात्रै गर्दैनन् भन्ने आम धारणा बन्दै गएको उहाँहरूको भावनाबाट बुझिन्छ। हामीले जे भन्यौं त्यो गरेन। त्यसो हुनाले उहाँहरूले यो भन्नुभयो कि हाम्रा लागि जो गर्दछ हामी उसका साथमा छौं भनेर भन्नुभयो नि। यो किनभने हामीले जुन पार्टीहरू दियौं, आफ्नो समर्थन दियौं, भोट दियौं, मतदान गर्यौं, उहाँहरूले जे जनतासँग वाचा गर्नु भएको थियो त्यो पूरा गर्न सकेन, गर्ने चाहना नै राख्नु भएन। उदाहरणका लागि म अनुरोध गर्न चाहन्छु माओवादीको कुरा। माओवादीको सिद्धान्तै भनेको हामी गरिबका लागि पार्टी खोल्ने, हामी निर्धनका लागि पार्टी खोलेका छौं, हामी किसानका लागि पार्टी खोलेका छौं भनेर उहाँहरूले भन्नु भएको छ। त्यही कुरामा विश्वास गरेर नेपाली किसानहरू, नेपाली मजदुरहरू, नेपालमा रहेका गरिब तबकाका मान्छेहरूले त्यो पार्टीलाई सहयोग पनि गरे। त्यो पार्टी यो देशमा आन्दोलन गर्दै गर्दाखेरि त्यसमा गरिबका छोराछोरीले आफ्नो ज्यानको आहुति पनि दिए। धेरै केटाकेटीहरू अनाथ भए, धेरै महिलाहरूको सिन्दूर पुछियो। 17-18 हजार मान्छे मर्दाखेरिमा यो देशका युवक नै मरे, चाहे त्यो पुलिसका मान्छे मरे, चाहे सेनाको मान्छे मरे, चाहे माओवादीका मान्छेहरू मरे। त्यो मान्छेहरू जम्मै गरिब तबकाका, प्रहरीमा जागिर खाने मान्छे, धनीको छोराले प्रहरीको तल्लो स्तरमा जागिर खाँदैन, सेनाको तल्लो स्तरमा जागिर खाँदैन। माओवादीमा लाग्ने मान्छेहरू आफ्नो पीडा देखेर यसलाई परिवर्तन गर्न सकेपछि हुन्छ कि भनेर उहाँहरूले पनि आफ्नो जीवनको आहुति दिए। तर जब परिवर्तन भयो, जब पाउने बेला भयो, माओवादीको अध्यक्ष प्रचण्डजीका छोरीले पाए, ज्यान अरूको गयो, पाउने बेला उनको छोरीले मेयर पाए चितवनको, उनको बुहारीले मन्त्री पाए, उनका ज्वाइँले सचिवको पदवी पाए, उनका भिनाजुले स्वकीय सचिव नन्दबहादुर पुन उपराष्ट्रपतिको स्वकीय सचिव हुने मौका पाए। उनका नाता गोता कोही बाँकी छैनन्, सबैले पाए। ज्यान दिने बेलामा, खुन बगाउने बेलामा, आफ्नो घरद्वार समाप्त गर्ने बेलामा गरिबका छोराछोरीको प्रयोग भयो, पाउने बेलामा नेताहरूका छोराछोरीले पाए। यो कारणले नै हाम्रो राजनीतिक चरित्र अहिले म धेरै ठाउँमा हामी घुम्दै जाँदाखेरि मान्छे भन्छन्, म क्याम्पसमा जान्छु, विश्वविद्यालयमा जान्छु, युनिभर्सिटीहरूमा, अरू स्कुलमा जाँदाखेरि के छ हजुर हाल खबर कस्तो छ, हाम्रो युनिभर्सिटी कस्तो चलिरहेछ, विश्वविद्यालय भन्दाखेरि के गर्ने हजुर, यहाँ त राजनीति पस्यो भन्छन्। यो राजनीतिको नामै दूषित भइगयो। राजनीति पवित्रताको नाम हो। राजनीतिले सबै नीतिलाई निर्देशित गर्दछ। राजनीति सबै नीतिको राजा हो। नीति राजा भन्छ यसलाई, सबै नीतिको राजा।
हाम्रो सांस्कृतिक नीति, हाम्रो सामाजिक नीति, हाम्रो धर्म नीति, हाम्रा प्रवृत्तिका नीतिहरू सबै कुराको नियन्त्रण, रेखदेख, सम्वर्धन गर्ने काम कसले गर्छ? राजनीतिले। तर यो राजनीति दूषित भइसक्यो। स्कुलको हाल के छ अध्यक्षजी भन्दाखेरि हाम्रो स्कुलमा त राजनीति लाग्यो भनेर भन्छन्। राजनीति लागेपछि राम्रो हुनुपर्नेमा राजनीति लाग्यो कि नराम्रो काम हुन लाग्यो। त्यसो हुनाले जनताका मनमा आजको राजनीतिक पद्धतिप्रति विश्वास हट्दै गएको छ। त्यसो हुनाले नै हामीले अंगीकार गरेको, हामीले माग गरेको यो राष्ट्र संस्था चाहिन्छ भनेर हामीले त्यसै भनेको होइन। राजाले केही नगरे पनि यो यत्रो देशमा राजा महेन्द्र 14 सालदेखि 17 सालसम्म देशको पुरा भूभाग पैदल सवारी भयो। त्यो पैदल सवारी हुने बेलामा यो बैतडीको सतवंश भन्ने ठाउँमा पनि राजा महेन्द्रको सवारी भयो। त्यहाँ राजाले सोधे, तपाईहरुलाई खाना लाउनु पुग्छ कि पुग्दैन? भन्दाखेरि पुग्दैन सरकार, हामीले हाम्रो जग्गामा कमाई खाएको खेतीले 6 महिना खान पुग्दैन। त्यसपछि के गर्छौ भन्दाखेरि एउटा मान्छे कार्कीजी हुनुहुन्थ्यो, म नाम बिर्से, उहाँले भन्नुभयो सरकार हामी कहाँ त एउटा उखान छ, के छ भन्दाखेरि सक्नी मक्नी प्रजा पाले 2 दिन धौल्या तलै उकाले उहाँ मै झुसे फुक्यो भनेर भन्यो। के भनेको उहाँले भनेर सोधिनु भएछ। अनि त्यहाँको सभापति नरेन्द्र बहादुर चन्दजीको बुवाले भने सरकार यो सक्नी भनेको सकिना हुन्छ, जंगलमा तमाम हुन्छ, यो चैत फागुन चैतका महिनामा तमाम सकिना हुन्छ, त्यो सकिना टिपेर ल्याउँछौँ, त्यसलाई बोइल गरेर उमालेर त्यसलाई हामी धेरै मान्छेहरू गरिब मान्छेहरू त्यसलाई खान्छन् र धेरै दिनको गुजारा गर्छन्। त्यस्तै 2 दिन धौल्या तलै उकाले भनेको कोइराल फुल्ने रहेछ। त्यो कोइरालले पनि केही दिन 5-7 दिन खाने हामी गरिब मान्छेहरू, गरिब किसानहरू यो खेतीले नपुग्ने हुनाले यसबाट पनि गुजारा गर्छन् सरकार भने। उज्या मै झुसे पुग्यो भनेको जौँ पल्ली हुने भयो, गौँभन्दा अगाडि जौँ हुने भएको हुनाले मै झुसे पुग्यो, त्यस कारणले भनेको रहेछ। यो कुरा हाम्रो यहाँको सुदूरपश्चिममा यो कुरा भनियो भने पूर्वाञ्चलमा अरू कुरा भनियो होला। त्यसपछि राजा महेन्द्र काठमाडौँ फिर्ता भइसकेपछि क्याबिनेट बोलाएर, मन्त्रीमण्डल बोलाएर नेपालको तराईको फाँट खोलेर गरिब जनतालाई जसलाई खाना लाउनु पुगेको छैन उहाँहरूलाई तराईमा बस्ने व्यवस्था मिलाउनु भनेर हुकुम भयो। त्यो हुकुमलाई राजाको ऐलान भएको हुनाले त्यसको नाउँ ऐलानी रह्यो। यो राजाले ऐलान गर्यो गरिब मान्छेलाई तराईका फाँटमा ल्याएर राख्नु भनेर। सुरुमा जंगल कटानी भएर राख्ने बन्दोबस्त पनि भयो। तर मान्छे यसरी ओर्लिएर आए, यति बढ्ता मान्छे आए, यहाँ त्यो कटान गरेर दिन सक्ने अवस्था भएन। त्यसकारणले मान्छे जो जहाँ पायो वहीँ बस्न लाग्यो। जंगल सखाप भयो। त्यो सखाप हुँदै गर्दाखेरि पनि अञ्चलाधीशहरूले शिकायत गरे, यो जंगल सफाप हुन लाग्यो, त्यसकारणले रोक्नु पर्यो सरकार भन्दाखेरि यो हाम्रो जनताले बसोबासका लागि गरेको हो, यसमा नरोक्नु भन्ने हुकुम भयो। त्यसकारणले सारा गरिब मान्छे बस्दै गए, जसले मेहनत गरे उसले पाउँदै पनि गरे। तर यो गरिबी त निरन्तरताको कुरा हो। एकपटक गरिबको पुरो गरेर हुँदैन, अर्को गरिब निस्किन्छ। एकपटक सुकुम्बासीलाई दिएर पुग्दैन रहेछ, सुकुम्बासी त निरन्तर हुने रहेछ। त्यस हुनाले समय अनुसार उहाँहरूलाई काम र माम दिएको भए, उहाँहरूलाई रोजगार दिएको भए यो अवस्था आउने थिएन। पार्टीप्रतिको जुन अविश्वास छ यो अविश्वास हुने थिएन। यो हाम्रो कमजोरी र हामी अहिले पनि हाम्रो पूर्ववक्ता साथी महेन्द्रनगरको अध्यक्षले भन्नुभयो करण पालले, एउटा राजा पाल्नलाई 6 करोड रुपियाँ लाग्थ्यो वर्षमा, हामीले त एउटा भूतपूर्व राष्ट्रपति पाल्नलाई पनि 8 करोड लाग्न लाग्यो। राजा त भूतपूर्व हुँदैन थियो, राष्ट्रपति त धेरै भूतपूर्व हुन सक्छन्। अब 2 वर्षमा अहिलेको विद्यादेवी भण्डारी पनि भूतपूर्व हुनुहुन्छ। उहाँलाई पनि राष्ट्रपतिको लागि सचिवालय चाहियो, पूर्व राष्ट्रपतिका लागि उहाँको सुरक्षा संयन्त्र चाहियो, उहाँलाई सवारीका साधन चाहिए, उहाँको सचिवालय चाहियो, उहाँलाई आलिशान बिल्डिङ चाहियो। यो सबै खर्च गर्दाखेरि त 7-8 करोड लाग्ने देखियो। त्यसो हुनाले
हामी अहिले यो राज्य व्यवस्थाप्रति हामी सर्वेक्षण गर्ने, मूल्याङ्कन गर्ने, विवेचना विश्लेषण गर्ने कार्यमा पनि हामी छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। साथीहरू, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको मुद्दा लिएर जनताका सामनेमा आइराखेको छ। विश्वकै सामनेमा भने पनि हुन्छ। यो विश्वमा, यो संसारमा 1.5 अरब मान्छे हिन्दूहरू बस्ने रहेछन्। सबैको तथ्याङ्क सङ्कलन भयो। अहिले यो 1.5 अरब मान्छेले एउटा आस्था र विश्वास गर्ने यो पशुपतिनाथको देश नेपाललाई सबैले बडो आस्था र भरोसाका केन्द्रका रूपमा हेरेको थियो। तर आन्दोलनमा कसै नेताले, कसै जनताले कुनै पनि जुलुसमा हिन्दू राष्ट्र खत्म हुनुपर्छ भनेर भनेको थिएन। हिन्दू राष्ट्र चाहिँदैन भनेर कुनै जनताले भनेको थिएन। तर डलरको खेती गरेका, डलरमा बिकेका हाम्रा नेताहरू 5-7 जनाले मात्रै जनताले दिएको सुझाव बोरीमा राखेर अहिलेसम्म नखोलेर यो देशलाई धर्मनिरपेक्ष देश भनेर राखिएको छ। यो कुनै देश, कसै जनताको माग थिएन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी भनिराखेको छ, यदि यो सरकारलाई, यो ठुला पार्टीलाई हिम्मत छ भने जनमत संग्रह होस्। जनताले यदि हामीलाई हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हाल्छन् भने हामी चित्त बुझाउँछौँ। ठिकै छ, जनताले चाहेन भनेर। राजाका बारेमा राजा चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु पर्यो जनतालाई। किनभने प्रजातन्त्रको मूल मर्म नै जनता हो। जनता सार्वभौम हुन्छ, जनतामा अधिकार हुन्छ, परिवर्तन गर्ने अधिकार पनि जनतालाई नै हुन्छ। त्यसो हुनाले यो राष्ट्र संस्था, हामीले मागेको राष्ट्र संस्था राजकाज चलाउनका लागि होइन, यहाँ प्रधानमन्त्री मन्त्री बनाउनका लागि पनि होइन, एउटा संरक्षकका लागि। यो देशमा के परिआयो, यो देशलाई अप्ठ्यारो पर्न लाग्यो, यो मातृभूमिमा कसैको नजर लाग्यो देशी विदेशीको, त्यति बेला राष्ट्रिय एकता चाहिन्छ। सबै नेपालीको एकता राजाको नेतृत्व मात्रै सम्भव छ। एक कुनै पनि पार्टीका नेताप्रति हाम्रो यही त भरोसा छैन भने अरू नेपालीको भरोसा कहाँ हुन सक्छ? कुनै पनि नेताले राष्ट्रिय एकताको प्रतीकका रूपमा आउन सक्दैन। त्यो राष्ट्र संस्था मात्रै हुन्छ भन्ने हिसाबले यो देशको सुरक्षाका लागि, यो देशको अखण्डताका लागि, यो देशमा बस्ने नेपालीको स्वाभिमानका लागि त्यो संस्था चाहिन्छ भन्ने हाम्रो विश्वास हो। कसैमा यो विश्वास छ, कसैमा यो विश्वास नहोला, तर हामीलाई यो विश्वास छ। मैले देखेको छु आफ्नो आँखाले। राजा वीरेन्द्र एकपटक उहाँलाई मुटुको व्यथा लाग्यो। त्यो मुटुको व्यथा लाग्दाखेरि राजाले प्रारम्भिक उपचार काठमाडौँमा गराइबक्स्यो। 15-16 दिनपछि राजा थप उपचारका लागि विदेश जानुपर्ने भयो। त्यो विदेश जाने बेलामा, त्यति बेला म काठमाडौँमा थिएँ। म आफू चश्मदीप गवाई छु। रेडियो नेपालले भोलि राजा वीरेन्द्र थप उपचारका लागि विदेश सवारी हुँदै भइराखेको छ भन्ने कुरा समाचारमा के आएको थियो। भोलिपल्ट त्यो दरबार मार्गबाट एयरपोर्टसम्म लाख मान्छे के अरे सडकका दुईटैतिर राजाको विदाई दर्शन गर्नका लागि आए। यो कुरा, यो राजाप्रतिको जुन विश्वास, जुन राजाप्रतिको जुन भरोसा, जुन माया ममता र स्नेह भक्ति थियो, यो कुरा विदेशीले थाहा पाए कि अब यो राजा वीरेन्द्रलाई समाप्त नगरिकन न यहाँ हामी यो धर्मान्तरण गर्न सक्दछौँ, न क्रिस्चियनहरू बनाउन सक्दछौँ, न हामी विदेशीहरूलाई नेपालभित्र पसाएर नागरिकता दिन सक्छौँ। यो राजा ज्यादै लोकप्रिय भयो भन्ने षड्यन्त्र सुरु भएको रहेछ। त्यो थाहा भएपछि त्यही षड्यन्त्रबाट अमेरिकनहरू र अरू युरोपियन कन्ट्रीहरूलाई, देशहरूलाई यो राजा समाप्त नगरिकन क्रिस्चियनीकरण गर्न मिल्दैन भन्ने उनीहरूले सोचे र हिन्दुस्तानले, भारतले यो राजा छन्जेलसम्म हाम्रो भारतीय नागरिकलाई नेपालमा राख्न सकिँदैन, लैजान सकिँदैन भन्ने उनीहरूले ठाने। त्यसकारण यिनीहरूको संयुक्त प्रयासबाट राजा वीरेन्द्रको वंशनाश भयो। त्यो वंशनाश भएको कुरा हामीले कसरी प्रमाणित गर्यौं, कसरी थाहा पायौं भने आन्दोलनको समाप्ति हुन साथै त्यो विधेयक जो नेपाली कांग्रेसले संसदबाट पास गरेर राजालाई लालमोहर लाउनलाई पठाएका थिए कि जनमत संग्रहको नामावलीमा भएका सबै नागरिकलाई जन्मसिद्ध अधिकार प्राप्त हुने गरी जन्मसिद्ध नागरिकता दिनुपर्छ भनेर जुन प्रस्ताव पेश गरेका थिए, त्यो राजा वीरेन्द्रले रोकेको थियो।
त्यही कारणले राजा वीरेन्द्रको वंशनाश भयो र राजा वीरेन्द्रको वंशनाश भएपछि त्यो विधेयक स्वीकृत भयो र अहिले 47 लाख नागरिकहरूले नागरिकता पाएको अवस्थामा 27 लाख अनागरिकले नागरिकता पाएको तथ्याङ्क सार्वजनिक भएको छ। यो कुरा तपाईहरुलाई थाहा हुनु पर्दछ, धेरैलाई थाहा होला। अब यसै गरी यो यदि विदेशी नागरिकहरू नेपालमा आउने ढोका खुलेको खुलै रह्यो भने एक दिन 15-20 वर्ष भित्र यस्तो आउनेछ कि नेपालीको नेपाल रहने छैन। हामी तपाईं मध्ये कोही रहला कोही नरहला, यो भूमि यहाँ रहला, तर नेपालीले शासन गर्ने नेपाल रहन गाह्रो छ। त्यो किन गाह्रो भयो भने हामीले समानुपातिक पद्धतिको अवलम्बन गरेका छौं, समानुपातिक प्रतिनिधित्व हामीले बनाएका छौं। यदि अनागरिकहरूले नागरिकता पायो र संसदमा उनीहरू पुगे, मानिलिनुहोस् 100 जना पुगे भने देशको ऐन कानुन परिवर्तन हुन सक्दछ। त्यो ऐन कानुन परिवर्तन हुँदाखेरि अहिले जतिको नागरिकता पाउने विदेशीहरूलाई पाउने सजिलो छ, यो भन्दा सजिलो बनाइदिँदाखेरि अझ सजिलो भएर यो देश हाम्रो हातमा रहँदैन। त्यसो हुनाले यो देशको रक्षाका लागि यो संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो विश्वास हो त्यो। त्यसो हुनाले त्यस्तै हाम्रो धर्मका बारेमा हामी जो भनिरहेका छौं, यो हिन्दू धर्म हुँदै गर्दाखेरि हामीले यो हाम्रो माग र मुद्दा हुँदै गर्दाखेरि हिजोसम्मको भएको रूढिवादी यो तल्लो जात मल्लो जात यो भइरहनु पर्छ भन्ने हाम्रो मान्यता होइन। हिजोसम्मको छुयोछुटो हाल्ने कुरा यो गलत छ, यो रूढिवादी अन्य परम्परा भयो। हुन त यसमा धेरै परिवर्तन भइसकेको छ, तापनि हामी तमाम साथीहरूलाई आफ्ना साथीहरूलाई अनुरोध गर्न चाहन्छौं कि यसमा हामी सुधार गर्नु पर्दछ। यो जातीय भेदभाव अन्त गर्नु पर्दछ, किनकि यो विश्वका अरू देशका सानेमा यस्तो भयो भने लज्जास्पद लज्जाबोध हुन्छ। त्यसो हुनाले हिन्दू राष्ट्र देशको पहिचानका लागि हाम्रो संविधानमा हाम्रो विधानमा लेखिएको छ सर्वधर्म समभाव, सबै धर्मका प्रति हाम्रो आदर सम्मान छ। अरू धर्मलाई सम्मान गर्ने, आफ्नो धर्मको रक्षा गर्ने। यो पार्टी हिन्दूहरूको मात्रै होइन, यो पार्टी मुस्लिमको पनि हो, बुद्धिस्टहरूको पनि हो, क्रिश्चियनहरूको पनि हो, किराँतीहरूको पनि हो, सबै धर्मावलम्बीहरूको यो पार्टी हो, हिन्दूहरूको पनि यो पार्टी हो। त्यसो हुनाले पहिचानका लागि मात्रै हामी हिन्दू राष्ट्र भनिराखेका छौं, किनभने यो देशका 4-5 वटा पहिचानहरू छन्। तपाईहरुलाई अनुरोध गरौं, यो देशमा हिमालय छ। हाम्रा कोही युवा साथीहरू विदेशमा जानुभयो भने तपाई कहाँबाट आउनु भएको भन्दाखेरि म नेपालबाट आएको भने भन्नुभयो भने उले सितिमिति चिन्दैन। म हिमालय भएको देश नेपालबाट आएको भनेर भन्नुभयो भने उले सहजै रूपमा चिन्दछ, तपाईलाई नमस्कार गर्दछ। यो हामी पशुपतिनाथ भएको देशका मान्छेहरू हौं। हिन्दूहरू भएका देशमा, हिन्दूहरू भएका शहरमा हामी जाउँ, कहाँबाट आउनु भएको भन्दाखेरि म पशुपतिनाथको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने तपाईलाई उनीहरूले सम्मान गर्छ। म बुद्ध जन्मिएको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने तपाईको पहिचान झल्किन्छ। म जगतजननी सीता जन्मिएको देशबाट आएको हुँ भनेर भन्नुभयो भने तपाईको पहिचान झल्किन्छ। त्यो पहिचान कायम राख्नका लागि यो नेपालीको पहिचान कदाचित कुनै अवस्थाले पनि यो नाश नहोस् भन्नका लागि हामी हिन्दू राष्ट्र चाहिराखेका छौं। यति मात्र हाम्रो भनाइ होइन, हामी हिन्दू राष्ट्र र राष्ट्र संस्थाका साथसाथै हाम्रो विकासको मोडल, यो पार्टीले कस्तो विकास गर्ने, यो पार्टीले जनतालाई के दिन चाहन्छ, यो पार्टीले दिन सक्छ कि सक्दैन, त्यो विषयमा पनि आज बोल्ने साथी कम भएको हुनाले म अलिकति समय लिन चाहन्छु। यसमा म समय पाऊँ। साथीहरू, आज जुन व्यवस्था हामीले अंगीकार गरेका छौं, आज शिक्षा प्रणाली दुईटा किसिमले भइराखेको छ। हाम्रो देशमा एउटा बोर्डिङको शिक्षा प्रणाली, एउटा साधारण स्कुलबाट हुने पढाइको प्रणाली। यो दुईटा प्रणाली भएको हुनाले बोर्डिङ स्कुलमा पढाइ राम्रो हुन्छ, त्यसको रिजल्ट राम्रो आउँछ, तर सरकारी विद्यालयमा जो पढाइ हुन्छ त्यसमा त्यो क्वालिटी आउँदैन, त्यो गुणस्तरीयता आउँदैन। किनकि विभिन्न परीक्षामा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू फेल भइराखेका छन्। त्यसमा गरिब तबकाका मान्छे पढ्छन् सरकारी विद्यालयमा, यस्ता गरिबहरूका छोराछोरी पढ्दछन्। विपन्न वर्गका मान्छेहरू पढ्दछन्, थारू दलित वर्गका छोराछोरी त्यहाँ पढ्दछन्। तर सरकारले कुनै अवसर दियो भने त्यसमा प्रश्न पेपर एकै किसिमको आउँछ। त बोर्डिङमा पढ्ने विद्यार्थी चलाक हुन्छ, उले राम्रो शिक्षा दीक्षा पाएको हुन्छ, त्यसो हुनाले त्यहाँ उसले पहिलो प्राथमिकता पाउँछ। अनि गरिब मान्छे के भन्छ भने यो त सेटका लागि मात्रै रहेछ,
अहिलेको व्यवस्था भनेको त हाम्रो त छोराछोरी पढाएर पनि पाउँदैन भन्छ। राम्रो स्कुलमा पढाएको विद्यार्थीको गुणस्तर फरक हुन्छ। त्यहीबाट त्यसलाई यो कहाँबाट यस्तो सिर्जना भयो भन्ने कुराको पत्ता लगाउनु पर्छ। यो के कारणले भयो यो भनेर त यो कारण पहिलो कारण यो छ कि गुणस्तरीय शिक्षाका लागि आज बोर्डिङमा हेर्नुहोस् आफ्नो सन्तान जतिको माया कसैलाई हुँदैन। तपाईहरुको जीवनमा मात्र होइन कि प्राणी मात्रका जीवनमा आफ्नो सन्तान जतिको माया कसै केही प्रतिका लागि हुँदैन। अहिले हरेक मान्छे त्यो शिक्षा प्रणाली राम्रो होस्, गुणस्तरीय शिक्षा पाउनका लागि एक कक्षादेखि तलैबाट 8 1 2 3 4 पढ्दाखेरि 800 900 रुपैयाँ महिना तिर्नु पर्ने बाध्यता छ। पैसा छैन त्यो 800 900 कहाँ तिर्ने। तर सरकारी विद्यालयमा फ्री शिक्षा छ, त्यहाँ पढाउँदाखेरि राम्रो शिक्षा नभएको हुनाले मान्छे बाध्यतावश कमाई खाइ नलाइकन पनि बोर्डिङ स्कुलमा पढाउनु पर्ने बाध्यता छ। हामी चाहन्छौँ त्यो बोर्डिङ बन्द होस् भन्ने हाम्रो चाहना होइन। बोर्डिङ सरहको शिक्षा, बोर्डिङ सरहको गुणस्तर त्यो सरकारी विद्यालयमा पनि त्यही किसिमको त्यही हाराहारीको पढाइ भयो भने राम्रो हुन्छ। तलको गरिब मान्छेका छोराछोरीले पनि राम्रो शिक्षा पाउन सक्छन्, उनीहरूले उन्नति गर्न सक्छ आफ्नो जीवनमा भन्ने हाम्रो विश्वास हो। त्यो कसरी गर्ने त भन्दाखेरि तपाईहरु सबैलाई थाहा छ बोर्डिङ स्कुलमा के रे सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाका छोराछोरीहरू त्यो विद्यालयमा पढ्दैनन्। उनका छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन्। आफ्ना छोराछोरी बोर्डिङमा पढाउने अनि अरूका छोराछोरी राम्रो पढाउँछ भनेर विश्वास गर्न सकिन्छ? सकिँदैन। त्यसो हुनाले शिक्षक हुन जबकि योग्यता पनि एउटै छ। हरेक विद्यालयमा बोर्डिङमा पढ्ने विद्यार्थी शिक्षक पढाउने शिक्षक र सरकारी विद्यालयमा पढाउने शिक्षकहरूको योग्यता एकै किसिमको छ। तर पूर्वाधार पनि अझ सरकारी विद्यालयमा पूर्वाधार पनि बनेका छन्, बिल्डिङ पनि बनेको छ। तैपनि किन पढाइ राम्रो हुँदैन यसको लेखाजोखा गर्नु पर्दछ। हामी भनिराखेका छौँ कि सरकारी कोषबाट जो पनि तलब खान्छन्, भत्ता खान्छन्, उनका छोराछोरी पनि सरकारी विद्यालयमा पढ्यो भने तपाईँ अनुमान गर्नुहोस् यहाँको ठुल्ठुलो नेताहरू, यहाँका ठुला कर्मचारीहरू, सबै शिक्षक प्राध्यापकहरूका छोराछोरीले सरकारी विद्यालयमा पढ्नु पर्यो भने त्यो विद्यालय राम्रो होला कि नहोला अन्दाज गर्नुहोस्। सबैलाई थाहा छ यदि सबैका छोराछोरी सरकारी विद्यालयमा पढ्नुपर्ने बाध्यता भयो भने त्यो विद्यालयको स्तर माथि जान्छ। त्यसो हुनाले यो यसरी हामीले परिवर्तन गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसपालि हामीले महाधिवेशन गर्यौं। हामीले धेरै ठाउँमा सुन्यौं जग्गा विकास करको नाउँमा, सम्पत्ति करका नाउँमा अहिले हामीसँग भएको 10 कट्टा जग्गा, 5 कट्टा जग्गा, 2 कट्टामा पनि सम्पत्ति करका नाउँमा हामीले ट्याक्स तिर्नु परेको छ। यो ट्याक्स भनेको आम्दानीमा लाग्ने कुरा हो। हामीलाई डाक्टर प्रकाश चन्द्र रोहनी जो विद्वान हुनुहुन्छ, अर्थविज्ञ हुनुहुन्छ, उहाँले हामीलाई वर्कसप दिएको थियो। हामीले प्रश्न गर्यौं उहाँलाई यो सम्पत्ति करका नाउँमा कमाई खाने जग्गाको पैसा लाग्छ डाक्टर साहब भन्दाखेरि मैले जति विश्वका जति देश घुमे आम्दानीमा कर लाग्छ। कर तिर्ने भनेको आम्दानीमा हो। सम्पत्तिमा भनेको त्यो जग्गा बिक्री गर्दाखेरि किन्ने र बेच्ने दिन्छ, त्यो अरू ठाउँमा पनि रहेछ। अरू सम्पत्तिमा कर लाग्दैन आम्दानीमा नभएको। जस्तो बजारमा घर बनाएको छ त्यसमा त्यो किरायामा लगायो भने आम्दानी हुन्छ, त्यसमा कर लाग्छ, लगाउनु पनि पर्छ। तर कमाई खाने जग्गा 5 कट्टा 10 कट्टा जसले आफ्नो गुजारा चलेको छैन त्यसमा सम्पत्ति करका नाउँमा पैसा दिँदाखेरि त्यो ठीक होइन। त्यो राज्य व्यवस्था लोक कल्याणकारी हुन सक्दैन। मैले अस्ति 1 नम्बर वडामा उदाहरण दिएको थिएँ। एकजना चन्दजी यो के रे राजमार्गको छेउमा शान्ति निकेतन स्कुलको नजिकमा उहाँ बस्नुहुन्छ। उहाँको 12 कट्टा जग्गा छ। त्यो जग्गा राजमार्गसँग जोडिएको हुनाले राजमार्गसँग जोडिएको त जम्मा 12 मिटर मात्रै रहेछ, जग्गा 12 कट्टा राजमार्गमा जोडिएको हुनाले त्यसको मूल्याङ्कन धेरै भयो र वर्षमा 42,000 रुपैयाँ उहाँले कर तिर्नु परेको छ। मलाई उहाँले भन्नुभयो प्रधानजी 42,000 कर तिर्नु पर्यो, पैसा थिएन, मेरो कमाई खाने जग्गा त्यतिकै हो, हामी 5-6 जनाको परिवार छौँ, मैले 5 धुर जग्गा बेचेर कर तिरे भने त्यो जग्गा बेचेर त्यसको कर तिर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। लोक कल्याणकारी राज्यमा, जनताको सरकार भएको राज्यमा त्यस्तो पनि हुन्छ। अनि उहाँले निर्णय गर्नुभएको छ मेरो 2 छोरा सब जग्गा बाँडिदिन्छु भनेर उहाँ मालपोत कार्यालयमा जानुभयो। त्यहाँको लेखनदासहरूलाई लेखाउनु पनि भयो र सोध्नुभयो कति पैसा लाग्ने हो भन्दाखेरि 1,70,000 लाग्छ भनेर भन्यो। आफ्नो जग्गा आफ्नो छोराका नाममा दिँदाखेरि 1,70,000 लाग्ने, अब कहाँबाट तिर्ने? पुनः उहाँले जग्गा बेच्नु पर्ने स्थिति आयो। यो त गरिबलाई झन गरिब बनाउने व्यवस्था भयो।
त्यसो हुनाले मैले व्यवस्थाको परिवर्तन चाहेको होइन, व्यवस्थामा सुधार चाहेको। चुनाव प्रणाली यति महँगो भयो हेर्नुहोस्। अब वडा अध्यक्ष लड्नका लागि 20 लाख भन्दा घटी त चुनाव नलडे पनि हुन्छ। त्यो किन हुन्छ तपाईहरुलाई थाहा छ। म पनि प्रधान पञ्च भएकै हुँ। धेरै साथीहरु तपाईले वडा अध्यक्ष सदस्य पहिलेका देख्नु भएकै होला। हाम्रो नाजी पनि धेरै वर्ष वडा अध्यक्ष बस्नुभयो। उहाँका हाल हेर्नुहोस्। हाम्रो जयदेव पन्तजी धेरै पटक सदस्य हुनुभयो। उहाँले चप्पल छोड्नु भएको छैन। तर अहिलेका वडा अध्यक्ष हेर्नुहोस्, अब अहिलेका मेयर हेर्नुहोस्, अहिलेको सभापति हेर्नुहोस्, अहिलेका मन्त्रीहरु हेर्नुहोस्, पहिलेका माननीय मन्त्रीहरुलाई पनि हेर्नुहोस् कसको हैसियत के छ। त्यहीबाट थाहा हुन्छ। एकजना माननीय जति यो 30 वर्षमा जो माननीय काठमाडौँ गए कोही पनि फर्केर आएको छैन। उले आफ्नो घर जग्गा त्यही जोडिसक्यो। यहाँबाट दुई रङका चप्पल, एउटा चप्पल फिता पहेँलो, एउटा नीलो रङ गएका चप्पल लगाउने मान्छेहरू अहिले 5-5 करोडका गाडी चढेर राखेका छन्। ठुला आलिशान बिल्डिङमा बसिरहेका छन्। के तपाईहरुको दुःख उनीहरुलाई थाहा हुन्छ? हुँदैन। त्यसो हुनाले यो आमूल परिवर्तन, यो चुनाव पद्धतिमै प्रणाली नगरी परिवर्तन नगरिकन यो हुने स्थिति छैन। अस्ति मात्रै हाम्रो अध्यक्षले भन्नुभयो, राजेन्द्र लिङ्गदेनले, उहाँ अत्यन्त प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। अहिले हामीले परिवर्तन गर्यौं। उहाँले एउटा प्रसंग तपाईहरु धेरैलाई थाहा होला, यो टिभीहरुमा पनि आएको छ। उहाँ नेपाली कांग्रेसको महाधिवेशनमा उहाँलाई निम्ता दिएको थियो। सबै पार्टीका नेताहरू अध्यक्षहरू त्यहाँ थिए। उहाँको बोल्ने पालो आएपछि उहाँले भन्नुभयो, मेरो शुभकामना छ नेपाली कांग्रेसको महाधिवेशनलाई, यसको सफलताको कामना गर्छु। तर आज हामी नेताहरूलाई हेर्ने दृष्टिकोण जनतामा के छ म सुनाउन चाहन्छु भनेर उहाँले भन्नुभयो कि हामी नेताहरूलाई के नजरले जनताले हेरिराखेको छ भन्ने कुरा अहिले यहाँ पनि बडो अविश्वासको कुरा मैले सुने। त्यस्तै हाम्रो अध्यक्षले पनि भन्नुभयो कि कुनै पनि गाउँमा कुनै पनि ठाउँमा कोही नेता गयो भने कुनै चौतारीमा कुनै सामुदायिक भवनमा नेता बस्यो। अब गाउँमा गएर ल हाम्रो नेताजी आउनु भएको छ, तपाईहरु आइदिनुस् न यहाँ भनेर अनुरोध गर्न जाँदै गर्दाखेरि जनताले कुन चाहिँ चोर आएछ त्यहाँ भनेर भनेछन्। त्यो नेता आउँछ भने त कुन चाहिँ चोर आउँछ भनेर भनेपछि जनताको मनमा के रहेछ नेताहरूका प्रति? अहिलेका नेताहरूप्रति जनताको विश्वासै समाप्त भइसकेको छ। तर हामीले जे काम गर्यौं त्यो अहिलेसम्म पनि, म त यो प्रधानमन्त्रीहरू बिचारा धेरै कम छन्। अब कहिलेकाहीँ त यो फलाना गाउँको प्रधानमन्त्री बितिहाल्यो भन्दाखेरि बडो चिन्ता लाग्छ मलाई, मेरो पालो पनि आइसक्यो कि भन्ने पनि लाग्छ। तर म हेर्छु यस्तो किन भयो भनेर अस्ति वार्ड नम्बर 8 को तिलाचौरमा एउटा सर्वे गर्ने एउटा संस्था गएछ। त्यो संस्थाले सोधेछ, एउटा फर्मेट बनाएर सोधेछ तपाईहरु कहिले आउनु भएको भने कसैले 2022 सालमा आयो, कसैले 2027 सालमा आयो भनेर भनेछ। अनि यहाँ तपाईहरुले तपाईहरुले यहाँको मेयर, तत्कालीन अवस्थामा प्रधान पञ्च, को अध्यक्ष को तपाईहरुलाई थाहा छ को थिए भनेर सोधेछ। थाहा छ भनेर को छ? धर्मराज जोशी भनेर भनेछ। 7-8 दिन लगातार। अरु सबै अग्म के छ नामै बिर्सी। कहिले दुई जनाले भनेछ यज्ञराज जोशी पनि हुनुहुन्छ हजुर भनेर भने। त्यसपछि अरूको नामै थाहा छैन। किन थाहा भएन? किन थाहा भएन भने अहिले निर्वाचित भएका मान्छेहरू जनताका मान्छे नै हुन सकेनन्। उनी पार्टीका मान्छे भए। पार्टीले जितायो, जनताले जिताएको होइन। अहिले पनि म च्यालेन्जका साथ भन्छु, चुनौती दिन चाहन्छु, यो पार्टी सिस्टम तल माथि पार्टी होस्, तल स्थानीय निर्वाचन निर्दलीय हिसाबले स्वतन्त्र हिसाबले होस् त। अनि यो पार्टीका मान्छेहरू चुनाव लडेर हेरौँ के हुन्छ जनताका मनमा के छ। हामी यसबाट मलाई के थाहा भयो भने मैले सर्वे गरेँ आफ्नो मनमा कि जनताको मन हामीसँग छ। यो पार्टीसँग जनताको मन छ, तर त्यो मनलाई हामीले मतमा परिणत गर्न सकेनौँ, तब हाम्रो हार भयो। यसकारणले त्यो मन, जनताको जो मन हामीसँग छ, यो पार्टीसँग छ, हाम्रा कार्यकर्तासँग जुन मतैक्यता छ, यो मनलाई मतमा परिणत गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले हाम्रा माग र मुद्दाहरू हामी लिएर आइराखेका छौँ। अहिले यहाँ दलित वर्ग पनि धेरै हुनुहुन्छ। यो सामाजिक सुरक्षा भत्ता दिने गरिएको छ, बहुत राम्रो कुरा हो। यसले धेरै राम्रो गर्यो। किन राम्रो गर्यो भने हिजोसम्म बुढो मान्छे घरमा बस्यो भने उनका बुहारी छोराहरूले बवाल मान्दथे। कहाँबाट बुढाको ए बुहारी फलाना ठाउँ सर खाल्यो, अरे चुप लागेर कटिरा तलाई भने, अरे फलाना ठाउँ सबैको बुढो मान्छे मान्दैन, उसको मन मान्दैन। तर अरू सबैले बडो हेको दृष्टिकोणले हेर्ने, बुढाले बवाल गर्यो भनेर। अहिले सामाजिक भत्ता भएपछि महिनाको 4000 पाउने व्यवस्था 2-3 बुढा अरू भए घरमा भइदिए हुन्थ्यो भन्नेमा मान्छे पुगेका छन्।
त यसबाट सामाजिक सुरक्षा भयो, यसलाई म स्वागत गर्न चाहन्छु। तर विभेद के भयो भने दलित वर्गलाई 60 वर्षमा दियो, बहुत राम्रो कुरा, अझ 55 मै दिनुपर्छ। तर अरू जातका मान्छेले के बिगाडेको छ? उनी पनि यो देशका नागरिक हुन्, उनको ठुलो आयु हुँदैन, बाहुन क्षेत्री बाहुन अरू दशनामी हुँदाखेरिमा उनको उमेर बढ्दैन। यो सहायता गरिबले पाउनु पर्ने थियो, हरेक जातका मान्छेले पाउनु पर्ने थियो। त्यसो हुनाले यसमा विभेद भइरहेको छ र अरू मान्छेले 70 वर्षमा पाउनु पर्ने व्यवस्था जो छ यो खारिज योग्य छ। हाम्रो पार्टीमा यदि जनताले यस महानिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो भोट र मान्यता दियो भने हामी यो नियमलाई परिवर्तन गरेर सबै नेपाली जनताले 60 वर्षमा पाउने बनाउँछौँ भनेर हाम्रो पार्टीले निर्णय गरेको छ। त्यसो हुनाले यो अहिले तपाईहरु हामी किसान हो, यो देशमा यति हामी किसान वर्ग नेपालीहरु कृषि प्रधान देश हो यो। तर कहिले कसैलाई थाहा छ हामी टाइममा मल बिउ पाएको? यो त पोहोर साल भन्यो कोरोना लाग्यो, ल ठीक छ पोहोर साल कोरोना लाग्यो, त्यो हरेक वर्ष त कोरोना छैन नि। खेती त हरेक वर्ष गर्नुपर्ने हो। सरकार भएपछि त अर्को वर्ष पनि खेती हुन्छ भन्ने थाहा पाउनु पर्दैन। त्यही त जनताले किन्नु पर्ने खाद पैसा हालेर सित्तीमा दिनुपर्ने पनि होइन, पैसा हालेर दिने, पैसा हालेर किन्नु पर्ने खाद पनि हामीले पाउँदैनौँ। हामी इन्डियाबाट ल्याउँछौँ भने प्रहरीले पकड्छ, न आफू दिन सक्ने न अरूबाट ल्याउन दिने। यो कस्तो सरकार भयो? यो कस्तो व्यवस्था आयो? तपाईहरु अनुमान गर्नुहोस्। हेर्नुहोस् यस्तो कहिल्यै थियो? अहिले यो लोकप्रिय सरकार भन्नेहरूका हालत यस्ता छ। भ्रष्टाचारका मामलामा राष्ट्रिय सहमति छ। हेर्नुहोस् जे कुरा हेर्यो त्यसैमा भ्रष्टाचार छ। अहिलेका मन्त्री प्रधानमन्त्रीहरू यो अहिले एमालेको झगडा कुनै सिद्धान्तका लागि तैले गरिबलाई राम्रो गर्न सकिनस्, त्यो भन्दा राम्रो म गर्छु भन्ने हिसाबले पार्टीमा विभाजन आएको होइन, त्यो झगडा भएको होइन। ओमनी भन्ने एउटा ओमनी प्राली भन्ने वीरगञ्जमा एउटा व्यापारिक संस्था छ। त्यो व्यापारिक संस्थाले कोरोनाको सामान चाइनाबाट मगायो। त्यो कोरोनाको सामान मगाउँदाखेरिमा म तपाईहरुलाई मास्क देखाउँछु। यो मास्क अहिले पनि 2.5 रुपैयाँमा पाउँछ। यदि तपाईले 10-15 वटा किन्नुभयो भने 2 रुपैयाँ पनि लाग्दैन। तर यो मास्कको मूल्य यो सरकारले किन्दाखेरिमा ओमनी प्रालीले 42 रुपैयाँ यसको मूल्य हालेर किनेको छ। यो मैले मात्रै भनेको होइन, नेपालको लेखा प्रणाली, नेपालको महालेखा परीक्षकले लेखेर दिएको छ कि यो भ्रष्टाचार भयो, यो 2 रुपैयाँको माल 42 रुपैयाँ हाल्यो सरकारले भनेर। यसमा 13 अरबको भ्रष्टाचार भएको कुरा प्रमाणित भएको छ, तर कारबाही हुँदैन। किन कारबाही हुँदैन भने सबै देशमा छ, जो कारबाही गर्ने संस्था हुन् त्यो सबैले त्यसमा खाएको छ, त्यसमाले कारबाही हुँदैन। तपाईले व्हाइट बडी सुन्नु भएको होला, त्यसमा 4 अरब 35 करोड रुपैयाँ भ्रष्टाचार भएको छ भन्ने कुरा प्रमाणित भयो, त्यसमा कारबाही हुँदैन। त्यो त भयो त्यो 2-4 दिनका कुरा। हामी नेपाली हौं, हाम्रो भुल्ने बानी छ, हाम्रो क्षमा गर्ने बानी छ, हाम्रो सहने बानी छ। अहिले भर्खरै एमसीसी हरेकका कण्ठस्थ भइरहेको छ, हरेकका मनमा एमसीसी के हो भन्ने भइरहेको छ। यो एमसीसी भनेको एउटा अमेरिकी सरकारबाट सम्बन्धित एउटा अनुदान दिने संस्था हो। यो संस्थाबाट नेपाललाई 55 अरब रुपैयाँ सहायता दिने भनेर भनिएको छ। यो एमसीसी पास गर्दाखेरि नेपाली कांग्रेसको सरकार, त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो। उहाँले साइन गरेर आउनुभयो अमेरिकामा, एमसीसी चाहियो भनेर साइन गर्नुभयो। अहिले के भन्दैछन् भने यसमा के छ, नेपालको कानुन प्रयोग हुन्छ कि हुँदैन, नेपालीले रोजगार पाउँछ कि पाउँदैन, यो हाम्रो देशको कामभन्दा ठुलो हो कि सानो हो भनेर अहिले सोधेर पठाएको छ। त्यो बेला साइन गर्ने, अहिले सोध्ने। जसरी यो टनकपुरको कुरा त तपाईहरुलाई घटनाक्रम थाहा छँदैछ, त्यस्तै यहाँ नेपालबाट जोडेर पुल बनाएको तपाईहरुलाई थाहा छैन। तर नेपाली कांग्रेसका नेताहरू इन्डियालाई धन्यवाद दिनुपर्छ। हाम्रो यो बाढी रोकिदियो भनेर भन्थे, बाढी रोक्यो ठीक छ, तर नेपालीको भूभाग त नेपालीको हो भन्ने त लेख्नु पर्यो नि। भोलि आउने पिढीलाई त कमसेकम नेपाल हो भन्ने थाहा होला नि भनेर अरू देश जम्मै देशमा संसददेखि सडकसम्म जब झगडा भयो, जब आन्दोलन भयो, अनि यो टनकपुर सन्धिमा नेपालको पनि योगदान छ, नेपालको भूमिको प्रयोग भएको छ भन्ने लेखिएको थियो। त्यस्तै यो एमसीसी अहिले यो भालुका कान समाए जस्तो भइरहेको छ। यसलाई लिँदैनौ भन्छन्, यो सहायता हामीलाई चाहिएन भन्छन् भने
अमेरिकाको उपमन्त्री आएर विदेश उपमन्त्री आएर भनिसक्यो तपाईहरुले यो सहायता लिनु भएन भने अमेरिका र अमेरिकी सम्बद्ध देशहरूको सहायता तपाईले रोकिन्छ भनेर भनेको छ। देशै सहायता रोकिन लागेको छ, प्रजातान्त्रिक मुलुकको सहायता रोकिन्छ। लिऊ भनेपछि देशमा विभाजन भइरहेको छ। देशको ठूलो तबका यसको विरोधमा छ, देशको बुद्धिजीवी विरोधमा छ, देशका वकिल प्राध्यापकहरू यसको विरोधमा छन्, देशका जानकारहरू विरोधमा छन्। यो आयो भने जसरी इन्डियामा ईस्ट इन्डिया कम्पनी आएर पुरा देशमा अंग्रेजको सरकार भयो, त्यस्तै यो अमेरिकन आयो भने अमेरिकीहरूको प्रभाव यहाँ बढ्छ, उनीहरूको कानुन लागू हुन्छ। त्यो कानुनलाई हामी भोलि केही पनि गर्न सक्दैनौँ भन्ने कुरा जगजाहेर भइसक्दा पनि आज 4 बजे शेरबहादुर देवाजीले सर्वदलीय बैठक बोलाउनु भएको छ। हुन सक्छ त्यसमा बाँडफाँड भयो, यदि सबैलाई मिलोमुतो भयो, त्यो एमसीसीले गर्दाखेरि जनतालाई त मतलब छैन। जो त्यसमा भोट हाल्ने हुन्, जो त्यसमा सहयोग गर्ने हुन्, उनीहरूलाई यदि साँझ तपाईहरुको चुनाव खर्च हामी दिन्छौँ भनेर दिदियो भने त्यो पास हुन पनि सक्छ। तर त्यो पास भयो भने नेपालका लागि दुर्भाग्य हुन्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। अब म तपाईहरुको धेरै समय लिन चाहन्न, तपाईहरुको घरमा काम पनि होला, धेरै समय भइसक्यो। म चुनाव बेला म भन्दै थिएँ कि मैले भाषण गर्दै गर्दाखेरि मान्छेका मनमा त्यो भाषण चाँडै सक्दियो भने घर जान्थे। मेरो घरमा काम छ, कसैको घरमा भैँसी छ, कसैको घरमा गाई छ, के काम होला। यो धेरै भाषण गर्दाखेरि भोट काटिन्छ कि भन्ने डर हुन्थ्यो मलाई। त्यस्तै आज पनि मलाई के लागेको छ भने तपाईहरु घर जाने विचार होला, धेरै पहिलेदेखि यहाँ बस्नु भएको छ, धेरै मैले बढ्दा बोल्दिए भने यो यति कति प्रचार भाषण गर्दै होला, यति मात्रै गर्दिए हुन्थ्यो भन्ने पनि मनमा पर्या हुन सक्छ। त्यसो हुनाले म आफ्नो भनाइलाई धेरै अगाडि नबढाइकन तपाईहरुसँग यति भन्दै यो पार्टीको शुभकामना व्यक्त गर्दै तपाईहरुसँग बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।